नमस्ते दिदी. नमस्ते. यहाँ हामीसँग हुनुहुन्छ सूर्य लक्ष्मी द्वारे. उहाँ चाहिँ 43 वर्षको फिमेल हुनुहुन्छ. उहाँ चाहिँ लोकन्थली भक्तपुरको बासिन्दा हुनुहुन्छ. दिदी, हजुरलाई केही कुरा सोध्छु, भनिदिनु होला है त. हजुरले चाहिँ हजुर के को उपचारको लागि कस्तो समस्या भएर चाहिँ यहाँ बिएनबी हस्पिटलसम्म आउनुभयो? पहिले खुट्टा दुखेर कमर पनि दुख्छ. अनि पहिले हजुरलाई आफ्नो दैनिक गर्ने कामहरू हुन्छ नि, त्यस्तो गर्नलाई गर्नलाई कस्तो असजिलो थियो, के गाह्रो भएको थियो, सक्नुहुन्थ्यो सक्नुहुन्न थियो, कस्तो थियो अवस्था? बस्नलाई गाह्रो हुन्थ्यो, सुत्ने बेलामा गाह्रो हुन्थ्यो. अनि हजुरले उपचार गराउनु भएको कति भयो? एक वर्ष भयो. अहिले चाहिँ तेस्रो फलोअपमा हुनुहुन्छ होइन त? तेस्रो खला. हजुर हजुर, तेस्रोमा. अनि हजुरको उपचार हुनुभन्दा अगाडि र अहिले पछाडिको अवस्था कस्तो छ, एकचोटि भनिदिनुहुन्छ केही? धेरै राम्रो भएको छ. अनि यस्तो हुन्छ नि, हजुरलाई पहिले चाहिँ उपचार गर्नु अगाडि गाह्रो देखिरहेको, अनि अहिले चाहिँ अलि राम्रो भइरहेछ होइन, राम्रो भएको छ. अब त्यस्तो देख्दाखेरि तपाईँको छरछिमेकमा यसो आफन्तहरूले कस्तो खालको प्रतिक्रियाहरू केही देखाउँछन्, के भन्छन्? धेरैले राम्रो भएको छ भन्छ. हजुर चाहिँ हजुरको उपचार गर्नुहुने डक्टरहरू अथवा बिएनबी हस्पिटललाई केही भन्न चाहनुहुन्छ? राम्रै छ मेरो लागि त. अब राम्रो डाक्टरहरूले राम्रैसित उपचार गर्नुभयो. उहाँ पेसेन्टको श्रीमान दाइ, नमस्ते. हजुरको हजुरलाई चाहिँ कस्तो फिल भएको छ उहाँको उपचार अगाडि र उपचार पछाडिको अवस्था, त्यो बारेमा के देख्नु भएको छ हजुरले चाहिँ? पहिले त यो उपचार नगरेको बेला बस्न पनि जहिले पनि आएर उयो सुत्ने बेला पनि रातभरि जस्तो सुत्नै नसक्ने अवस्था थियो. अब यहाँ हस्पिटलमा आएपछि एमआरआई गरेपछि अपरेसन गर्नुपर्ने अवस्था देखियो. त्यहाँबाट अब के गरौँ के गरौँ भनेर एक दिन ल अपरेसनै गर्नुपर्ने भयो भनेर यहाँ डाक्टर साहबलाई भेट्न आयो. त्यहाँबाट अब त्यही दिनमा अब उपचार गरेर अपरेसन गर्ने नै निधो गरेर हामी मेडिकल सेडिकल सबै गरेर अब 3 दिनपछि हामी भर्ना गरेर त्यहाँबाट 2 दिनपछि अपरेसन भयो. त्यहाँबाट अहिले चाहिँ एकदम राम्रै भइरहेछ. हेडजुन पनि पहिले भन्दा राम्रै भइरहेछ. जस दैनिक गर्ने कामहरू गर्न सक्नुहुन्छ? दैनिक गर्ने काम सबै राम्रै पहिले जस्तै भइरहेछ. अनि हजुरलाई बिएनबी हस्पिटल र हाम्रो डाक्टरहरूले गरेको उपचारप्रति सन्तुष्ट हुनुहुन्छ, केही भन्न चाहनुहुन्छ? एकदम सन्तुष्ट छ. यहाँको डाक्टर साहबहरूको स्टाफहरूको व्यवहार पनि एकदम राम्रो लाग्यो. हस् त, हजुरसँग कुरा गरेर खुसी लाग्यो. धन्यवाद.